नयाँ प्रोजेक्ट बनाऊ पावर विन्डो त्यो फाइल डाउनलोड भयो तिम्रो ल फाइलमा जाऊ होइन इम्पोर्ट फाइल गर्नु भयो आयो फाइल आयो भयो होइन यहाँ हेर यसमा के छ भन्दाखेरि यसमा हामीसँग तिनवटा फुटेजहरू छ ल यहाँ हेर है तिनवटा फुटेजहरू छ ए राम्ररी यो एउटा भोलि केटीको फुटेज देख्यौ के लाग्छ यो फुटेज हेर्दाखेरि यो केटीको एक्सप्रेसन हेर्दाखेरि होइन कस्तो जस्तो लाग्छ यो रुनाँटा हो कि हाँसना आँटा हो कि स्याड हो कि अलिक एग्रेसिभ टाइपको हो कि इमोसन खोज अब क्यारेक्टरमा आर्टिस्टमा इमोसन खोज्छ यसको अनुहारमा के देख्छौ तिमीले यसको बडी जुन लोको मोसन हाउभाउमा के देख्छौ ल हल्का स्याड जस्तो छ होइन अलिकति स्याड जस्तो छ अनि पछाडिको जुन यो ब्याकग्राउन्ड हो नि यो ब्याकग्राउन्ड र यो यो खास यसको अर्थ के होला ल त्यो खोज अब त्यो ब्याकग्राउन्डमा अगाडि केटी त्यहाँ बस्नुको कारण के बस हो त यसले के खोजिरहेको छ त्यहाँ विचार hmm? गर अब हामी त कलर ग्रेडिङको एउटा इन्टरमिडिएट लेभलतिर आउन आँट्यौँ नि होइन हामीले कुनै पनि कलर गरेको अरूले गरेको अथवा काहीँबाट हेरेको कलरलाई चाहिँ म यस्तै कलर निकाल्छु भनेर बस्ने होइन कि पहिला आफूले बुझ्ने हो क्या यो सर्ट के हो यो सिन के हो यसको ब्याकग्राउन्डले के खोजिरहेछ फोरग्राउन्डले के खोजिरहेछ क्यारेक्टर आर्टिस्टले कस्तो मुड दिन खोजिरहेको छ त्यो अनुसारको हामीले कलर ग्रेडिङ भयो ए टिल्क टल्कियो चिल्लो भयो आहा कति राम्रो भयो कति धेरै लाइट युज गरे त्यसरी कहिले पनि कलर करेक्सन र कलर ग्रेडिङ गरिँदैन बुझ्यौ नि अब तिमी कलरिस्ट खत्रै बन्यो भने यो यो सिनलाई पहिला डिफाइन गरेर क्लियर क्लियरली भन भनेर अलि पछाडि के छ त्यहाँ तिमीले पछाडि ब्याकग्राउन्ड पनि ब्लर भए पनि त्यहाँ हेर न पछाडि यहाँनिर एउटा मान्छे देखेनौ तिमीले त्यो मान्छे के हो खास अब यो, हो यो के था चा? था की यो हो त भन्दाखेरि यो केटीले सेल्फी हान्न खोजेको हो कि यसले के खोजेको हो त्यो तिमीलाई थाहा छ थाहा छैन नि त्यो मलाई पनि थाहा छैन किन भन न किनकि यो फिल्मको डाइरेक्टरमा हो र एडिटरमा हो र होइन जी, जी, आए, आ, टे, आ, है भनेको मतलब हामीले कलर ग्रेडिङ गर्दाखेरि जहिले पनि भोलिको दिनमा तिमीले जे चिज चाहे म्युजिक भिडियो कलर ग्रेडिङ गर सुन है चाहे तिमीले टेलिफिल्म कलर ग्रेडिङ गर तिमीले के भन्छ विज्ञापनहरू टिभीसीहरू गर फिचर फिल्म नै गर जे नै गरे पनि तिमीलाई ओभरअल फुल स्टोरी थाहा भन भने होइन तिमीले कलर ग्रेडिङ गर्नै सक्दैनौ क्या ध्यान देन दिनु क्या कहिले पनि फिल्मको तिमीले हामी खोज्थ्यौ नि त कुनैमा चाहिँ एकदम राम्रो देख्या हुन्छ हामीले हलिउडको फिल्महरू हेर्दै हेर्दाखेरि पनि कुनै फिल्म हेऱ्यो भने अँध्याएर अँध्यया अँध्यएर मात्र त्यो पनि हामीलाई हेर्दा कति राम्रो लाग्छ नि कारण के त त्यो स्टोरीसँग बगेको भएको कारणले हो क्या होइन बुझ्यौ नि त्यसरी नै अब यहाँनिर डिफ्रेन्ट तिनवटा सर्ट छ हेर यो एउटा केटीको सर्ट छ होइन अब यो एउटा के को सर्ट भयो हिमालको सर्ट भयो होइन अभी अर्क अर्को के स्कारी स्करी एकदम एक्सडेंट टाइप को ये एकदम अर्क उ जस्तु देखे एट तीनवटा सर्ट स अब यह सर्ट लूल हे केटी को सर्ट लुले के रही यो? बुझे अगि एक फ्रेम हे थे अब हम सर्ट हे के रेस तो के हो त यो सेल्फी हो होइन नि होइन यो सेल्फी होइन नि भरेका कुनै ठाउँमा रिल्याक्स गरेर बसिरह त्यहाँ अनुसारको मुड उल्ट सुट हाने होला होइन हुन्छ नि खराब भएर चाहिँ टेन्सनमा अब यसको लागि हेर अब कलर ग्रेडिङ के गर्ने भन्दाखेरि पहिला विचार गर्दाखेरि नर्मल्ली अब मलाई जस्तो कलर ग्रेडिङ मनपर्छ तिमीलाई पनि त्यही मनपर्छ भन्ने छैन हेर है टेक्निक मात्र थाहा दिने भोलि गएर तिमीलाई मनपर्ने कलर टोन तिमीलाई मनपर्ने मुड अर्कै होला मलाई मनपर्ने अर्कै होला त कहिले पनि एउटै हुँदैन तर यतिखेर चाहिँ एज अ जेनरल हामीले गर्ने हो भने के गर्नु पऱ्यो भन्दाखेरि यतिखेर यो जुन यो ब्याकग्राउन्ड छ ब्याकग्राउन्डलाई अलिकति डिस्याचुरेट गर्ने है मैले देखेको बुझ्यौ नि ब्याकग्राउन्डलाई अलिकति डिसेजुरेट गर्ने र त्यसको कन्ट्रास्ट कम गराएर अनि अलिकति बेसिक कलर ग्रेड गर्दै पुग्यो त्यसलाई अनि यसको केसमा चाहिँ यसको अनुहारको जुन यो छालाको पार्टलाई अलिकति ब्राइटनेस बढाइदिनु क्या बुझ्यौ नि होइन त्यो गऱ्यो भने एउटा लेभलको कलर ग्रेड गर्न सकिन्छ गर अब त्यसको लागि हामी के युज गर्छौँ यो सबै चिजहरू यो के यसमा पनि त्यही युज गर्छौँ अनि यसमा पनि हामी के गर्छौँ भन्दाखेरि यो घाँस र यसको कन्ट्रास्ट मिलाउनको लागि यो पछाडिको के छ हिमालको अलिकति कलर ग्रेड गरिदिन्छ हामी होइन अनि यसमा चाहिँ यसलाई बढी फोकस गराउनको लागि हामी के गर्छौँ यतापट्टि किनकि यसको र उज्यालो र यसको उज्यालो अहिले एउटै लागेको छ नि हामीलाई हो कि होइन यसलाई अलिकति अध्ययारो बनाइदियो भने अलिकति यसलाई अलिकति डार्क र अलिकति डिसेजुरेट गरिदियो भने यो बढी हाइलाइट भयो नि त अनि मान्छेको अडियन्सको आँखा कहाँ जान्छ ठाडै यसको अनुहारमा जाने भयो नि होइन बुझ्यौ नि हो त्यही भएर पहिला के गर्ने तिमीले कलर ग्रेडिङ गर्नुभन्दा अगाडि तिमीलाई म भन्छु है पुरै फिल्म हेर्ने अर्थात् जे छ तिम्रो प्रोजेक्ट त्यो प्रोजेक्टको पहिला पुरै स्टडी गर्ने होइन अनि स्टडी गरिसकेपछि अनि त्यस पछाडि एक एउटा सर्ट छुट्ट्याउने क्या सिन वाइज है त्यसरी कलर ग्रेड गर्नु मनपर्छ है भोलिको दिनहरूमा ल त्यसको लागि हामी केमा जान्छौँ पावर विन्डोमा जान्छौँ कलरमा आऊ ध्यान दिएर हेर है अहिले तिमीले गर्नु पर्दैन हेर के कन्फ्युजन भयो नि युट्युबमा हेर्दा भइहाल्छ नि होइन सजिलो छ अरे ल हेर या यहाँनिर आइसिएसी हामीसँग धेरै चिजहरू छन् यहाँनिर हो कि होइन यो मध्ये हामीले यो कर्वहरू नि हेऱ्यौँ होइन तिम्रो यो यसको बारेमा पनि थाहा छ हामीलाई होइन क्वालिफायरले के काम गर्छ भन्ने कुरा अब यहाँनिर विन्डो भनेको यो हो यसको हामीले अस्ति नै एकचोटि फोकस गर्नलाई हामीले चलाएको थियौँ नि अब यही चिजको डिटेल आज हामी हेर्छौँ यो विन्डो के हो विन्डोले कसरी काम गर्छ भन्ने कुराहरू अब नोटमा आऊ जे काम गर्दाखेरि नि नोटमा ल्याउनु पर्छ र जहिले पनि जे चिजहरू यो विन्डोको भित्रको यो चिजहरू हामीले युज गर्दाखेरि एक्स्ट्रा नोट अर्को हामीले के गर्नुपर्छ एड गर्नुपर्छ है त्यसको लागि के गर्छौँ सिरियल नोट एड गर्न अल्ट्यास होइन अल्ट्यास गरिसकेपछि के गर्ने तिमी यसमा जुन यो छ नि यसमा आऊ होइन यसमा आइसकेपछि के गर्ने भन्दाखेरि यसमा मैले अहिले केही पनि गरेको छैन म सध पहिला के गर्छु यसमा एउटा पावर विन्डो युज गर्छु पावर विन्डो है ध्यान दिएर पावर विन्डोमा तिम्रो यहाँनिर के छ पहिला यसमा युज गर्नुभन्दा अगाडि म तिमीलाई सहज यो पावर विन्डोको यो टुलहरूको बारेमा बताइदिन्छु है त यो भनेको के हो तिम्रो रेक्ट्याङ्गल हो नि यो रेक्ट्याङ्गल यो यहाँनिर है यो के हुन्छ प्यान भयो टिल्ट भयो यताउता सार्न मिल्यो है ये आ ये आ यो बिचमा ध्यान दिएर है यो भनेको के हो रोटेसन गर्न पायो बुझ्यौ नि अझै यसलाई सिङ्गल हेर्नलाई यो आइसोलेट गरिदेऊ न होइन बुझ्यौ नि यो रोटेसन भयो अब यहाँनिर हेर है तिमीले यसको फिदरहरू बढाउनु मन लाग्यो भने तिमीले के गर्छौ यो रातो पोइन्ट छ नि ध्यान दिएर हेर है रातो पोइन्टलाई यसरी तान बढ्यो तिमीले जता जताको तान्छौ त्यसरी यसको के हुन्छ सफ्टनेसहरू बढ्दै जान्छ फिदर बढ्दै जान्छ होइन अब यति भइसकेपछि तिम्रो यसको साइज अझै बढाउनु मलाई तिमीले यहाँनिरबाटै यसरी यसको साइज बढाउन सक्छौ है बुझ्यौ नि अब यही चिजहरू तिमीलाई कन्ट्रोल गर्नु मन लाग्यो भने यता पछि यहाँनिर ट्रान्सफर्म भन्ने छ हेर ध्यान साइज बढाउनु मन लाग्यो भने होइन यसको एसपेक्ट बढाउनु मन लाग्यो भने प्यान गर्न मन म टिड गर्न मन ला नि रोटेट गर्न मन मनला ओपासिटी माथि गर्न मन लाग्ने होइन सफ्टनेस यहाँनिर छ नि जुन तिम्रो सफ्टनेस वान टू थ्री फोर भनेर छ नि यो सफ्टनेस भनेको यहाँनिर हो तिम्रो यो चलायो भने के हुन्छ तिम्रो एक नम्बरको सफ्टनेस छ ध्यान है हो कि नजुर अब यहाँनिर गयो भने तिमीले कुन चाहिँ चलिरहेछ तिन नम्बरको चलिरहेछ यहाँ गयो भने कतिको चल्छ दुई नम्बरको चलिरहेछ यो गयो भने कतिको चल्छ चार नम्बरको चल्छ एउटा कुरा के याद गर भन्दाखेरि यो पावर विन्डो तिमी खतरा कलरिस्ट हुने भने तिमीले यो पावर विन्डो म्याक्सिमम युज हुन्छ है म्याक्सिमम त्यो भएर एकदम ध्यान दिनु अब यही चिजलाई तिमीले इन्भर्ट गर्न मलाई हामी के गर्छौ इन्भर्ट भनेको बुझ्छौ नि उल्टो बनाउन मलाई हामी के गर्छौ यहाँनिर क्लिक गर्छौ भयो उल्टो यो पोइन्टमा र यहाँनिर अर्को के छ यो भनेको सफ्ट ट्र्याकहरू थाहा छ नि सफ्ट ट्र्याक भनेको के गर्छ घटाउने काम गर्छ नि होइन यो कसरी घट्छ अहिले एकछिन पछि देखाउँछु यो भनेको तिम्रो के हो यो जुन यो रेड लाइन छ नि यो चारैतिर आएको यो बोर्डर लाइन यो चाहिँ अन अफ है तिम्रो पावर विन्डोबाट युज भएको जुन छ नि यो मास्क अन अफ गर्ने चाहिँ केले गर्छ यसले गर्छ है त्यसरी नै तिम्रो यहाँनिर अर्को सर्कल छ सा, सर्कलको लागि पनि त्यही हो चलाउने यसरी चलाउन सक्छौ होइन यसरी उ गर्न सक्छौ यहाँनिर छ अर्को होइन त्यस्तै हो अर्को यहाँनिर छ तिम्रो यसलाई के भन्छ पोलिगन भन्छ है यसलाई पोलिगन यसलाई पोलिगन किन भन्छ भन्दाखेरि क्लिक गर पोलिगन पोलिगन यो त रेक्ट्याङ्गल जस्तो छ तर यसलाई किन पोलिगन भनेको है ल भन्नु मलाई एन्सर दिउँ कारण के होला त पोलिगन भनेको के हो पोलिगन भनेको के हो खास ल भन्नु पोलिगन भनेको से सेप्स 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 बुझौ नि अब यसलाई पोलिगन भनेको कस्टमाइज गर्नु मिल्छ क्या भनेको मतलब यो रेक्ट्याङ्गल भयो नि तिमीले यहाँनिर एउटा पोइन्ट आयो यहाँ थियौ न एउटा पोइन्ट आयो पोइन्ट एड गर्न पाए नि अब यसलाई चलाउ न हँ कुनैमा छ यो अप्सन पोलिगन भनेको यस्तो चिजहरू अब जानेर पनि तिमीलाई पोलिगन कसैले के हो पोलिगन भनेर सोधिहाल्यो भने तिमीले भन्नु पोलिगन भनेको यस्तो हो भनेर भन्यो त कस्टमाइज गर्न पाइयो क्या सेपलाई बुझ्यौ नि अघिको हाम्रो के थियो यो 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 जुन हाम्रो यसमा हेर यसमा हामीले थप्न पाउँथ्यौँ थप्न मिल्छ हेर त मिल्छ थप्न पाइयो थप्न पाइयो पाइएन नि तिम्रो यो सर्कलमा हेर थ सर्कलमा पनि थप्न पाइयो पाइएन नि तर हाम्रो पोलिगनमा के गर्न पाइयो थप्न पाइयो कसलाई रमाइलो छै छैन हँ यसरी थप्नुपर्छ है थप्ने थप्ने अब अर्को छ यहाँनिर हेरौँ यो जुन हाम्रो पेन टुल छ नि हामी टुल भन्छौँ नि पेन टुल भन्छौँ नि यसलाई हामी के भन्छौँ कर्भ विन्डो कर्भ कर्भ भनेको मतलब अब यसलाई तिमीले जे पनि गर्न पायो क्या अहिकोमा के थियो लिमिटेसन थियो यो यसमा एउटा किसिमको लिमिटेसन छ यसमा अर्को किसिमको लिमिटेसन छ यसमा पनि एउटा किसिमको लिमिटेसन छ तर यो भनेको के हो फ्री हो होइन तिमीले अब यो अनुहार मात्र लिनु मलाई हामी क्लिक गर त मैले अलि रफली गरिरहेको छु है तिमी तिमी अल्छी नगर्नु भयो अब यति भइसकेपछि यसको सफ्टनेसहरू खोइ त भनेर सोध्यो भने त्यो बेला मैले के भन्नुपर्छ अब यसको सफ्टनेस बढ्यो भने यहाँ आऊ यहाँ यहाँ बुझ्यौ नि सफ्टनेस बढ्यो यहाँ इन्साइड पनि बढ्यो ल हेर यहाँनिर हँ अब यहाँनिर हेर है त <coughs> म के गर्छु यो छ नि यसलाई यो विन्डोलाई म के गर्छु सन्दा पहिला यसको अलिकति म हाइलाइट बढाइदिन्छु ध्यान दिएर हेर है यसको हाइलाइट बढाउने कहाँबाट यहाँनिर दुई नम्बर छ नि ध्यान दिएर हेर है दुई नम्बर छ नि दुई नम्बर यहाँनिर हाइलाइट भन्ने छ हामीले पहिला हेरे होइन यो बिर्स्यो क्या हो ल हेर यहाँनिर यसको हाइलाइट बढ्यो बढ्यो अलिकति हाइलाइट अनुहारमा बढ्यो अब यसलाई अलिकति म कस्तो टाइपको लुक्स दिन्छु भनेदेखिलाई अलिकति ड्राकुला टाइपको अब यही सिनलाई तिमीलाई हरर बनाउनु मन लाग्यो अरे होइन केटीलाई अलिकति म ड्राकुला टाइपको लुक दिनु पऱ्यो भने अब के गर्छु यसको म वार्मनेसहरू के गर्छु सबै घटाइदिन्छु है, है? त्यसको लागि के गर्छौ हामीले तिम्रो यो गामा भनेको मिटो हो थाहा छ हामीलाई होइन यसको ब्लु ब्लुतिर ल्याऊ यसलाई होइन अनि त्यस पछाडि यसको अलिकति म लिफ्ट पनि चलाइदिन्छु थोरै धेरै नचला है धेरै चलाउनु ल र यसको सफ्टनेस अझै बढाउनु पायो होइन यसको इन्साइडबाट पनि बढाइदिउँ अब तिम्रो म के गर्छु यहाँनिर आउँछु यो पछाडिकोलाई पछाडिको जुन छ नि पछाडिको कलरफुल भइरहेछ यसलाई अलिकति हर टोन दिनको लागि यसको म स्याचुरेसन कम गरिदिन्छु त्यहाँदेखि है यति भयो त्यस पछाडि अलिकति भयो कुलतिर आऊ हामी मिलाएर यो टाइपको यो टाइपको ल ल अब हेर यहाँ यस्तो थियो यस्तो भयो चेन्जेस पायो थाहा भयो तिमीलाई हँ यो चिजलाई गर अब फेरि सर यो चारैतिर मुभ हुन्छ अनि फेरि अनुहारको एकातिर मात्र ढ्याप्पा आएको छ त्यो नसोध त्यो भोलिको क्लासमा हामी ट्र्याकिङको कुरा गर्छौँ यही चिजलाई बुझ्यौ नि तिम्रोको म बुझ्यौ तर आयो कहाँ चिज आयो कहाँ होइन भन न कस्तो थियो यो हेर न सिनेमेटिक आयो कहाँ होइन भनेको मतलब सोच आफैले निकाल्ने हो क्या के बनाउने अब यसलाई अब भगवान्को ठाउँको बनाउनु मन लाग्यो भने भगवान्को ठाउँको बनाइदेऊ न यतातिर मैले निलो हाल्दै या ल म यहाँनिर आउँछु म यहाँनिर कहाँनिर छु निलोतिर छु भनेपछि यसलाई मैले यतातिर लगिदिएँ भने भगवान्को टोन आउँदैन यहाँनिर होइन त्यो भयो भने म यसको सेचुरेसन अलिकति बढाइदिन्छु म यहाँनिर ध्यान दिएर यहाँनिर स्याचुरेसन अलिकति बढाइदिउँ त्यस पछाडि आएर गामालाई पनि अलिकति यस्तो यतातिर ल्याइदिउँ होइन यहाँनिर आउँ यहाँनिर आइसिएसी यसको हाइलाइट कहाँनिर छ हाइलाइट अलिक धेरै आएको छ हाइलाइट अलिकति कम गराइदिउँ थोरै यसरी ल ल यो यति यत्तिकै गरिदिएको है मैले कस्तो थियो कस्तो हो र होइन चेन्ज यसरी गर्ने अब अब यहाँनिर है यो अरू के के गर्ने तिम्रो हिसाबले गर तिमीलाई जे जे मन लाग्छ गर होइन अब यो तिम्रो जुन यो आ छ नि यो तिम्रो यो लाइन यसको जुन यो सिम्बलहरूले गर्दा होइन चाहिँ तिमीलाई यो पुरै क्लियर हेर्नलाई चाहिँ अप्ठ्यारो भयो भने अल्ट एचहरूलाई अल्ट एच एच है बुझ्यौ नि अल्ट एच अल्ट एच गयो नि अल्ट डबल एच क्या अल्ट एच अल्ट प्रेस गरिराख्ने अनि एच हाल्ने क्या बुझ्यौ नि भयो भएन अब फेरि त्यही चिजलाई ल्याउनु पऱ्यो भने अल्ट एच हाल्नु है अल्ट एच एच डबल एचले जान्छ अल्ट एचले फेरि आउँछ है यो गर्नु ल यसमा यही यसरी गर्ने हो यसको अनुहारको मात्र चेन्ज गरेर मलाई पठाउनु है पछि क्लास चाहिँ है अब हामी अर्को सर्टमा जान्छौँ यसको लागि के गर्छु म उडाइदिन्छु म यो दुइटै म नोट उडाइदिन्छु मलाई नोट केही पनि चाहिएन यहाँनिर आऊ म यो सिनेमा आएँ होइन सिनेमा आइसकेपछि नोटमा आऊ अब नोटमा केही पनि छैन अल्टिया छ हामीले हाम्रो नोट आइहाल्छ होइन अब यसको के गर्नु पऱ्यो भन्दाखेरि तिम्रो यो हेरिकन यसमा अलिकति तिम्रो केही नभए पनि तिम्रो अलिकति वार्म टोन हुनुपर्छ क्या यो यसमा अलिकति वार्म टोन ल्याउनु पर्यो वार्म टोन ल्याउनको लागि हामी के गर्छौँ तिम्रो यहाँनिर कप विन्डो जुन पेन टुल छ नि यो पेन टुल लिउँ होइन तर त्यो युज गर्नुभन्दा अगाडि त्यो युज गर्नुभन्दा अगाडि अर्को एउटा नोट थप्न नबिर्छु यो नोटमा बस्ने बुझ्यौ नि यो नोटमा बस त्यसपछि यो टुल लिउ होइन अनि त्यसपछि सेलेक्सन गरिदेऊ ल यो अल ट्याच गरिरहेको रहेछ नि त हेर मैले त्यो भएर त्यहाँ दिएर है मैले रफ्ली गरिदिन्छु तिमी पछि ध्यान दिएर आफैबाट है एकदम फाइन निकाल्नुपर्छ है एउटा सेन्सर नै ननिकाले अहिले मैले त रफ गरिरहेको छु पछि रियल प्रोजेक्टमा काम गर्दाखेरि एकदम फाइन निकाल्नुपर्छ ल हेर भयो हाइलाइट hmm? मात्र गर्नलाई सिफ्ट याद छ है फेरि बुझ्यौ नि अँ सिफ्ट याद छ हाइलाइट मात्र हेर्नलाई सिफ्ट याद छ अब यति भएपछि के गर्ने सन्द पहिला यसको कलर ग्रेड मिलाउने अब यसमा मलाई के चाहियो भन्दाखेरि अलिकति वार्म बढाउनु पर्यो हरे यसको किन यो योसँग म्याच गर्नलाई यसको वार्म अलिकति बढ्नुपर्छ त्यही भएर यसको म के गर्छु सिधै अफसेटमा यसको वार्म बढाइदिन्छु है म एकैचोटि यति वार्म ठिक छ र यसको म अलिकति के गर्छु कुल बनाउने अहिले नै बनाऊ न पछि तिमी कुल बनाउने कुल बनाउँदा नि हुन्छ हुनु त अहिले चाहिँ वार्म वार्ममै जाउँ न अलिकति थोरै आउटसाइडमा जान्छु त्यस पछाडि गएर म यसको के गर्छु भन्दाखेरि सेचुरेसनै अलिकति कम गराइदिन्छु थोरै यति मात्र ल यति भएपछि पुग्ला यसलाई ठिक छ ल अब यति भइसकेपछि यसको सफ्टनेसहरू मिलाउ मिलाउनु पर्यो होइन अब यत्तिकै ध्यान दिएर हेर है पहिला किनभने यहाँनिर एजेजहरू देख्यौ ध्यान दिएर हेर यो एजेजहरू देख्यौ नि देखाइछ जति अघि हामीले राम्रोसँग सेलेक्ट नगरे पनि यो एजेसहरूले एकदम हामीलाई नराम्रो देखाएको छ नि त यो कहाँबाट ल्याएर टाँस जस्तो देखिएको छ कि छैन होइन त्यो केसमा के गर्ने भन्दाखेरि यसको सफ्टनेस हेर है सफ्टनेस बढाइदियो गयो सफ्टनेस बढाउने बित्तिकै अलिअलि गयो होइन अलिअलि गयो तर यहाँनिर अझै अलिकति बाँकी त्यसको त्यो केसमा के, केस के गर्नुपर्छ भन्दाखेरि अनि यसको इन्साइट अलिकति बढाइदिनु क्या ल यति जति ल हेरी हुन्छ नि यसरी लर्पनेसमा ल्याउन सकिन्छ कि सकिँदैन मधुर मधुरै खालको छ नि त मधुरो मधुरो खालको छ सार्पनेस ल्याउनु मिल्छ त्यो सार्पनेस ल्याउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि तिम्रो पहिला यसरी टुक्रा टुक्रा हामीले कहाँ कहाँ चाहिन्छ पहिला आफूले एडजस्ट गरेर यसरी ओभरअल फुल सर्टमा हामीले योभन्दा अगाडि क्लासमा गराएको थियौँ नि हेर याद छ तिमीलाई हामीले त्यो किम लेयर मिक्सर हो कि कि मिक्सर लेयर मिक्सरमा गरेका थियौँ नि त्यहाँनिर त्यहाँको त्यो एकचोटि गर पहिला यसरी यसलाई डिभाइड गरेपछि त्यसलाई सार्पनेस गर्न मिलिहाल्छ त्यो तनाव छैन त्यो कुराहरूलाई त है बुझ्यौ नि यसको यसरी गर्ने अब यति भइसकेपछि यो पनि उडाइदेऊ होइन अर्को एउटा नोट लिऊ त्यसपछि हामी यसमा आउँछौँ है ल हेर यसमा के गर्नु पऱ्यो अरू केही गर्नु परेन होइन तिम्रो यो अनुहार यति नै छ यहाँनिर अलिकति डाक गर्नु पऱ्यो होइन अलिकति डाक गर्नु पऱ्यो भने यसलाई नै के गर्छौ तिमीले अर्को एउटा नोट हाल्छौ होइन नोट हालेपछि यानि यहाँनिर आऊ यहाँनिर आइसिएसी तिमीले के लिन्छौ यहाँनिर तिम्रो यो ग्राडेन्ट टाइपको छ ग्राडेन्ट लिउ होइन ग्राडेन्ट लिउ अब त्यो मात्र हेर्नलाई के थियो त्यो तिमीले सिफ्ट याच गर्ने ध्यान दिएर हेर है रोटेट गरिकति यता ल्याऊ एकदम यतिको टाइपको गरिदेऊ होइन तानो भने सफ्टनेस जान्छ सफ्टनेस हुन्छ सफ्टनेस हुँदै जाने हो क्या यो यो तान्यो भने अहिले यो क्लास सिद्धि मजाले प्र्याक्टिस गरेर है गरेर नि यो सबै चिजहरू बुझ्यौ नि ल यो सफ्ट हुन्छ होइन अब यति भएपछि यसलाई डाक बनाउनु पऱ्यो भने के गर्छ डाक बनाउनु भनेको त्यही त हो नि हामीले यहाँनिर आउने अलिकति यसको स्याडो कम गरिदिने होइन यसको गेन पनि कम गरिदिउँ अलिकति त्यो यसको गामालाई पनि अलिकति कम नै गरिदिउँ र यसको सेचुरेसन कम गर् यो टाइपको ल ल हेर अब हेर कस्तो थियो अहिले यसलाई फोकस आयो क्या ठिक छ हो कि होइन बुझ्यौ नि ल अब भोलि यही पावर विन्डोकै कुराहरू युज गरेर अनि ट्र्याकिङ कसरी गर्ने बुझ्यौ नि अब यो चिजहरू त हाल्यो जुन सकिन्छ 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 मजाले सकिन्छ ए त्यो सबै त्यसकै लागि त अब भोलि ट्रेकिङको अलिअलि सिकिसकेपछि अनि त्यसमा स्काई रिप्लेसमेन्ट हेर्छौँ हामी कलर हेर्छौँ भर्खर त छ अझै धेरै बाँकी छ त धेरै बाँकी छ भनेको मतलब सहयोगमा होइन तिम्रो दिमागमा अहिले यो सबै चिजको पन्ध्र पर्सेन्ट चाहिँ बिस्तारै छिर्दैछ अझै एट्टी फाइभ पर्सेन्ट बाँकी छ बुझ्यौ नि खुसी नि तिमीलाई खुसी लाग्छ नि ल ला, भो बो, भोलि अब हामी ट्रेकिङको कुरा हेर्छौ आजलाई गुड बाई गरिदिउँ है त ल बाबा